प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 5 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री हरि, जय श्री राधे। दैनिक झै आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा भगवान श्री हरि नारायणको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्नो इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक शेयर गरेर साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। आज विक्रम सम्वत 2077 साल फाल्गुन महिनाको 5 गते बुधबार, तदनुसार ईसवी सन 2021 फेब्रुअरी महिनाको 17 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिलात्व षष्ठी तिथि आज अहोरात्र रहनेछ। अश्विनी नक्षत्र रात्रिको 11:07 त्यस पछाडि भरणी। शुक्ल योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:13 त्यस पछाडि ब्रह्मयोग। कौलवकरण आज बेलुकाको 6:01 त्यस पछाडि तैतिलकरण। मेष राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मृत्यु योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:42 सूर्य अस्त बेलुकाको 5:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज स्कन्द षष्ठी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याहको 12:19 देखि अपराह्नको 1:43 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 8:06 देखि बिहानको 9:30 काल बेला बिहानको 9:30 देखि बिहानको 10:55 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै गुलियो अथवा केही तिलका परिकारहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:42 देखि बिहानको 8:06 शुभ बेला बिहानको 10:55 देखि मध्याहको 12:19 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार आज पूर्व दिशातिर फर्किएर कार्यको थालनी गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलको विषयमा चर्चा गरौँ। आज मेष राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 8औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 10औं भावमा मकर राशिमा बुध, शनि, बृहस्पति र शुक्र, चन्द्रमादेखि 11 भावमा कुम्भ राशिमा सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज हाम्रो जीवनमा, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा साथ दिनेको संख्या बढ्न सक्ने सम्भावना रहनेछ। रचनात्मक कार्यहरूमा जोड्दाखेरि अथवा कामहरूलाई सुरुवात गर्दाखेरि तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज घरिघरि मन दोधार चाहिँ रहन सक्छ। दोधारे मनलाई चाहिँ तपाईहरूले विशेष स्थिर बनाएर अगाडि बढ्नु पर्छ। विशेष आज घर परिवारका सदस्यहरूको पनि सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ भने आज तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि केही लाभ मिलेको महसुस गर्न सक्ने सम्भावना रहनेछ। कुनै पनि प्रतियोगितात्मक क्रियाकलाप आदिमा आफूले चाहिँ विजय प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। कुनै पनि समस्यामा तपाईहरू हुनुहुन्छ, मुद्दा मामिला आदिलाई चाहिँ सल्टाउन चाहनुहुन्छ भने पनि तपाईहरुका लागि केही न केही राम्रो चाहिँ मान्न सकिन्छ। आर्थिक पक्षलाई केही सुदृढ बनाउन पनि तपाईहरु सक्षम बन्न सक्ने दिन चाहिँ रहनेछ। आफूमा अलिकति ज्यादा बुद्धिको विकास हुन सक्छ, ज्ञानको विकास हुन सक्छ भन्ने खालको दिन पनि रहनेछ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरुका लागि, वैदेशिक जीवन व्यतीत गर्न चाहने व्यक्तिहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। केही सरल र सहज तपाईहरुले चाहिँ आजको दिनमा महसुस गर्न सक्ने सम्भावना रहनेछ। पूर्ण डराउनु पर्छ भन्ने खालको दिन होइन। आज खानपान आदिलाई पनि सुधार गर्न सकिन्छ, जसकारणले गर्दा स्वास्थ्य पनि केही राम्रो रहन सक्ने सम्भावना रहनेछ। हाकेका कामहरू समयमा फत्ते हुन सक्ने सम्भावना रहन्छ, जसकारणले पनि आफू केही फुर्सदिलो रहन सक्ने सम्भावना रहनेछ। आज
तपाईहरुले विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने ज्यादा घरको काममा खट्नु परे तापनि पूर्ण आत्तिने दिन तपाईहरुका लागि होइन। बिस्तार बिस्तार गरेर तपाईहरुको पनि समय सुधार हुँदै जानेछ। अलिकति बेलुकाको समयमा चाहिँ आफ्ना बानी र व्यवहारलाई केही न केही सुधार गर्नु राम्रो हुनेछ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु भयो भने तपाईहरुलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज प्रेमी प्रेमिकाका बीचमा माया बढ्न सक्ने सम्भावना पनि रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा तपाईहरुलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि केही सरल दिन तपाईहरुका लागि मान्न सकिन्छ र जोसुकै व्यक्तिहरुमा पनि राजनीतिक प्रभाव चाहिँ आजको दिनमा पर्छ कि भन्ने खालको दिन पनि रहेको छ। विद्यार्थी वर्ग आदिका लागि समय पूर्ण खराब छैन। तपाईहरुले पनि केही न केही जागरुक भएर अगाडि बढ्न सक्नुहुन्छ। विद्या क्षेत्रमा, खेलकुद, सञ्चार आदिको क्षेत्रमा रहने व्यक्तिहरुले भने आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र वैदेशिक प्रयोजनका काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले हाके ताकेका कामहरूबाट छिटै चाहिँ आफूलाई लाभ नमिल्ला तर प्रयास गरिरहे ढिलै भए पनि आफू सफल हुन सक्ने सम्भावना रहनेछ। नत्र आज तपाईहरूले चाहिँ अलिकति ज्यादा हेलचक्रै गर्न थाल्नु भयो भने चाहिँ केही समस्यामा आफू पर्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। आज परोपकारका मार्गमा अगाडि बढ्दा तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ तर पनि त्यहाँ तपाईहरूका शत्रुहरू चाहिँ वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहला तर आत्तिहाल्नु चाहिँ पर्दैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नासह भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले विशेष आर्थिक कारोबारमा अगाडि बढ्दा ख्याल पुर्याउनु पर्छ। आफूले चाहे भन्दा ज्यादा खर्च गर्न चाहिँ मन हौसिन सक्ने सम्भावना रहन्छ। कसै न कसैको लहैलहीमा आफू अलिकति छिटो पर्न सक्ने सम्भावना रहन्छ। अरूको जालमा अथवा अरूले बुनेको तुनाबुना आदिमा चाहिँ आफू रुमल्लिन सक्ने सम्भावना रहन्छ। विशेष अरूले आफ्नो दिमाग घुमाउन सक्छन्, त्यसमा विचार पुर्याउनु होला। आजको दिनमा बिल्कुल नयाँ ठाउँमा गरेको लगानी र बिल्कुल नयाँ चिज वस्तुहरू किन्नुहुन्छ भने त्यसबाट तपाईहरुलाई पूर्ण लाभ हुन अलिकति गाह्रो पर्छ। आज आफूसँग भएका बहुमूल्य चिज वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने सवारी साधन चालकहरूले आजको दिनमा विशेष सतर्क भएर अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पूर्ण खराब दिन त होइन तर पनि तपाईहरुले आफ्ना विचारहरू चाहिँ ज्यादा परिवर्तन भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। आज सरकारी पदहुदामा रहने व्यक्तिहरूले भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन रहन्छ। आफ्ना काम धन्दा आदिमा आफू खर्च गर्दा झन्झटिलो महसुस तपाईहरुलाई हुन सक्ने सम्भावना रहनेछ। आज घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरुले र उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ भने केही न केही राम्रो हुन सक्छ। विभिन्न अशुभतामा चाहिँ कमी भएर जान सक्ने सम्भावना रहन्छ। आज आफूले चाहिँ चोटपटक आदिबाट बचेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। नाम र धामका लागि गरिएको प्रयास पूर्ण सार्थक हुन्छ भन्न सकिँदैन। आज तपाईहरुले अलिकति ज्यादा समय चाहिँ गुमाउनु पर्ने अवस्थाहरू आउन सक्छ। विद्यार्थी वर्ग आदिका लागि पूर्ण खराब दिन त होइन तर पनि तपाईहरुले अलिकति पठन पाठनमा ध्यान दिन सक्नुहुन्न कि भन्ने खालको दिन चाहिँ रहनेछ। प्रेमी प्रेमिकाले आजको दिनमा केही न केही बाढीमा कन्ट्रोल गरेर अगाडि बढ्नु होला, नत्र विवादमा पर्न सक्ने सम्भावना रहन्छ र दाम्पत्य जीवनमा तपाईहरु बाँधिराख्नु भएको छ भने तपाईहरुले पनि विशेष यो कुरालाई विचार पुर्याएर अगाडि बढेको राम्रो हुन्छ। कृषक वर्ग आदिका लागि दिन राम्रो हो। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता चित्रगुप्त। कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा समाज सेवामा खटिरहने व्यक्तिहरूका लागि, सामाजिक काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि आफ्ना कामबाट केही लाभ भएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव नकारात्मक छैन। आज पशुपालन तथा कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले बौद्धिक कुनै पनि प्रतिस्पर्धामा चाहिँ विजय प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले आफूसँग भएको ज्ञानको उपयोग गर्न सक्ने दिन हो भने केही नयाँ ज्ञान प्राप्त गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। ठुला बडा आदिको आशीर्वादले रोकिएका कामहरू बन्न सक्छ र नबन्ने कामहरूमा पनि अगाडि बढ्दै गर्दाखेरि तपाईहरूलाई केही न केही हौसला मिल्न सक्छ, ऊर्जा प्राप्ति हुन सक्छ भन्ने खालको दिन चाहिँ रहन्छ। आज कोही न कोही व्यक्तिहरूको सल्लाह अनुसार अगाडि बढ्दा राम्रो हुन्छ। विशेषतः आफ्ना नजिकका मित्रहरूको सल्लाह लिनुहोला। आत्मबल बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईका कुरा काट्नेहरू परास्त हुन सक्ने दिन पनि रहनेछ। शत्रु पक्षहरू आज माता पिता र अभिभावक वर्ग आदिको स्वास्थ्यमा पनि आफूले अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। तपाईहरूलाई केही नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्छ। आम्दानीका स्रोतहरू चाहिँ फेला पर्न सक्ने सम्भावना रहनेछ। श्रम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि, श्रमिक वर्ग आदिका लागि विशेष श्रमको उचित मूल्याङ्कन चाहिँ हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूलाई चाहिँ अरूले केही न केही साथ दिन्छन् र आज कर्मचारी वर्ग आदिका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। घरिघरि तपाईहरूको मनमा कुराहरू खेल्न सक्ने दिन पनि रहन्छ। कर्मचारी वर्ग आदिका लागि चाहिँ आज तपाईहरूले प्रगति गर्दै अगाडि बढ्दाखेरि कुरा काट्नेहरूको संख्या बढ्न सक्ने सम्भावना पनि रहनेछ, तर आत्तिनु हुँदैन। आज प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। व्यापारका क्षेत्रमा गरेको लगानी पूर्ण खेर नै जान्छ भन्ने खालको दिन चाहिँ होइन। प्रयत्न गर्दा छोटो समयमा काम बनाउन सकिन्छ। आजको दिनमा नीलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा तपाईहरूलाई केही न केही राम्रो हुन्छ। शरीरमा ऊर्जा थपिन्छ, अशुभतामा कमी भएर जान्छ। आज तपाईहरू गृहिणी वर्ग आदिले पनि घरको कामधन्दा आदिबाट केही न केही लाभ लिन सक्ने सम्भावना हो। तपाईहरू खुसी हुन सक्ने सम्भावना रहनेछ। अनि आज सन्तति आदिबाट पनि अभिभावक वर्ग आदिले खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि समय नराम्रो छैन। अनि विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा केही न केही पठन पाठन आदिबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। बाह्य विषयवस्तु आदिबाट आफूले ध्यान हटाएर शैक्षिक क्षेत्रमा लगाउन सकिन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा पुरुषार्थी काम गर्दै लक्ष्य प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ र रुचिका विषयमा आफू अगाडि बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज सामाजिक क्षेत्र र नोकरी आदिबाट तपाईहरूलाई मान सम्मान मिल्न सक्ने सम्भावना पनि रहनेछ। घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दा त्यहाँबाट राम्रो प्रतिफल तपाईहरूलाई आउन सक्ने सम्भावना रहनेछ। यदि यस्तै कारोबार गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने, तर पहिलोपल्ट अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति सोच विचार गर्नुहोला। जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुहोला, नत्र फस्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा व्यवसायसँग सम्बन्ध तपाईहरूले कुनै पनि ठोस परिणाम चाहिँ प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरू चाहिँ कुनै न कुनै कामहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अग्रज व्यक्तिहरूको चाहिँ आशीर्वाद जरुर लिनुहोला आज पनि। अनि तपाईहरूले चाहिँ पारिवारिक सम्बन्धलाई पनि केही सुधार गर्न सक्ने सम्भावना रहनेछ भने हाकिम वर्ग अथवा मातापिता अथवा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित हुन सक्ने सम्भावना पनि रहनेछ। आज केही उन्नति प्रगति हुने वातावरण चाहिँ तपाईका लागि बन्न सक्ने सम्भावना रहन्छ, तर अल्छी भने आजको दिनमा आफूले पटक्कै गर्नु हुँदैन। अनि आज तारिफ योग्य कामको चर्चा हुन सक्ने सम्भावना रहनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढाउन सकिनेछ। आज भेटघाट पनि हुन सक्छ। बिछोडिएका
मित्रहरूसँग बन्ने खालको दिन हो। विशेष दशम भावमा रहेको चन्द्रमाले पैतृक धन सम्पत्ति आदिको उपयोग पनि गर्न सक्ने सम्भावना रहन्छ अथवा मान्यजन आदिको सेवामा आफू लाग्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष तपाईहरू परोपकारका क्षेत्रमा धार्मिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ। अनि विशेष गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा खट्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना रहन्छ। आज पनि आफूले समय सुधार भएको महसुस गर्न सक्ने दिन चाहिँ तपाईहरूका लागि हो। अनि वैदेशिक क्षेत्र भने तपाईहरूका लागि पूर्ण खराब त होइन, तर वैदेशिक क्षेत्रमा रहेर काम काजमा तल्लीन हुने व्यक्तिहरूले भने अरूलाई ज्यादा खुसी दिनुपर्ने अवस्थाहरू आउन सक्छ। नजिकका मित्रहरूलाई भए अथवा तपाईहरूका कोही हाकिम वर्ग आदि छन् भने उनीहरूलाई खुसी दिनुपर्ने अवस्था आउन सक्छ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। अनि दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा तपाईहरूलाई केही न केही अझ राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज मातृ सुख तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आकस्मिक लाभहरू हुन सक्छ। तपाईहरूलाई विशेष प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ। आज पनि तपाईहरूका विचारहरू मिल्न सक्छ र दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यो पनि केही कमी हुन सक्ने सम्भावना रहनेछ। अनि खास गरी विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा मेहनत गर्दा उपलब्धिको स्रोत पहिल्याउन सक्ने दिन तपाईहरूका लागि रहनेछ र रोकिएका कामकाज आदिलाई पनि अगाडि बढाउन सक्ने दिन तपाईहरूका लागि रहेको छ। भाग्यबलमा केही वृद्धि गराउनका लागि आज असहाय गरिब दिन दुखी आदिलाई केही सहयोग गरेर आशीर्वाद तपाईहरूले लिन सक्नुहुनेछ। यसो भए तपाईहरूलाई विशेष फाइदा पनि हुन्छ। आजको दिनमा एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने सम्भावना बोकेको दिन पनि रहनेछ। आज घरिघरि तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि चाहिँ खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आज सन्तति आदिका कुनै पनि कार्यहरूमा आफूले खटिरहँदा अभिभावक वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। परिवारजनको साथले भने तपाईहरूलाई केही नयाँ आशा पलाउँछ, फेरि त्यस्तो आत्तिहाल्नु चाहिँ पर्दैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्थाले गर्दा आजको दिनमा तपाईहरूमा आँट हिम्मत पराक्रम पनि बढ्न सक्ने दिन चाहिँ रहनेछ भने आज धर्म कर्म प्रति केही ज्यादा आस्थावान श्रद्धावान बनेर आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज मित्रताको बन्धन कसिन सक्ने दिन पनि हो भने दाम्पत्य सुखमा समेत आफू रमाउन सक्ने सम्भावना रहनेछ। अतिथिका रूपमा मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। राम रमाइलोमा समय व्यतीत गर्नका लागि मन लालायित हुन्छ। केही अवसरहरू पनि मिल्न सक्ने सम्भावना रहनेछ। आज विगतमा गरेका कुनै पनि कामहरूको केही न केही मूल्य अथवा श्रमको मूल्य प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। सानातिना प्रयत्नले ठुलो काम सम्पादन हुन सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा आफूलाई मात्र फाइदा होइन अरूका लागि पनि फाइदा पुग्न सक्ने सम्भावना रहनेछ। आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्ने प्रयत्न चाहिँ गर्नेछन्, फेरि शत्रु पक्षहरू भने अलिकति ज्यादा जोरमुराउन सक्ने सम्भावना पनि रहनेछ। तर पनि बुद्धिको उपयोग गरे तपाईहरूलाई राम्रो हुन्छ। जीवनशैली व्यस्त रहन सक्ने दिन हो आज तपाईहरूका लागि। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। वैदेशिक प्रयोजनका केही काममा अगाडि बढ्दाखेरि सामान्य बाधा व्यवधान उत्पन्न हुन सक्ला, तर वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि भने समय नराम्रो छैन। अनि आजको दिनमा पूर्व दिशातिरबाट कार्यको थालनी गर्दा विशेष तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्न सक्नु
सक्नुहुन्छ र छात्र छात्रा आदिले पनि यसरी अगाडि बढ्नुहोला। तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। दिमागी तेज ओज पनि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि पूर्ण खराब दिन चाहिँ होइन, तर तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ बानीमा कन्ट्रोल गर्दा राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। भर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कार्यक्षेत्रमा विभिन्न सङ्कटको सामना आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। त्यसैले दिनको सुरुवातमा केही बाधा व्यवधान उत्पन्न भए पनि आफूले नआत्तिनुहोला। आज तपाईहरूले चाहिँ सवारी साधन आदिको प्रयोग गर्दाखेरि केही सचेत रहने प्रयत्न गर्नुहोला। त्यो भयो भने मात्र हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ, चोटपटक आदिबाट जोगिन सकिन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था हो। सानातिना घरेलु समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। घरिघरि विवादमा आफू पर्न सके तापनि पूर्ण आत्तिनु हुँदैन। आज मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्छ। अरूले के भन्दैछन् त्यतापट्टिको चासोलाई छोड्नुपर्छ। आज तपाईहरूले स्वास्थ्यलाई राम्रो बनाउनका लागि खानपानलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। विशेषतः आज तपाईहरूले चाहिँ अलिकति हडबड गर्नुहुन्छ कि काममा भन्ने खालको दिन पनि रहन्छ, जस कारणले गर्दाखेरि चाहिँ कामलाई दोहोऱ्याउनु पर्ने तेर्याउनु पर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। प्रवास क्षेत्र तपाईहरूका लागि नराम्रो होइन। तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ, तर आज कोही नयाँ व्यक्तिहरूले केही अवसर ल्याउँछन् भने अथवा तपाईहरूलाई कोही व्यक्तिहरूले चाहिँ ज्यादा उकास्छन् भने त्यहाँ विचार पुर्याउनु पर्छ। छिटो आफूले विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ हलुका कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुनेछ। अनि आफू ज्यादा व्यावहारिक बन्नुपर्ने दिन हो अनि गर्नै पर्ने काममा आफूले खट्न सक्ने दिन पनि रहन्छ र कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट लाभ पनि हुन्छ। अनि आज दीर्घकालिक योजना कार्यान्वयन गर्नका लागि चाहिँ आफू अगाडि बढ्न सक्ने सम्भावना रहन्छ, तर बिल्कुल नयाँ कामको थालनी भने आजको दिनमा तपाईहरूलाई राम्रो हुँदैन, चाहे जुनसुकै क्षेत्रमा भए पनि। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा ज्यादा आफूले खट्नुपर्ने दिन रहेको छ। कुनै पनि कार्यक्षेत्रमा दौडधुप ज्यादा गर्नु पर्ला। खास गरी सरकारी पद ओहदामा रहने व्यक्तिहरूले दैनिक गर्दै भन्दै आइरहेको कामहरूमा खट्न सके तापनि कहीँ कहीँ आफूलाई चाहिँ ज्यादा तनाव उत्पन्न भएको महसुस हुन सक्छ। विचार पुर्याउनु होला। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पूर्ण खराब दिन त होइन, तर तपाईहरूका चाहिँ केही बाढीहरू कुराहरू चाहिँ चिप्लिन्छन् कि गोप्य कुराहरू चाहिँ बाहिरिन्छ कि त्यसमा विचार पुर्याउनु होला। र उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरू श्रमिक वर्ग आदिलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ धारिला हात हतियार आदिको प्रयोगमा विशेष सतर्क भएर अगाडि बढ्नु राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। आज ज्यादा तपाईहरूले चाहिँ रेला ठट्टा आदिमा ख्याल ठट्टा आदिमा समय व्यतीत गर्न सक्ने सम्भावना रहन्छ अनि पठन पाठनमा अलिकति कमजोर भइएला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आतिथ्यपूर्ण मान सम्मान तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज मिष्ठान्न भोजन प्राप्तिका लागि तपाईहरूको अलिकति ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना, त्यतापट्टिको आकर्षण बढ्न सक्ने सम्भावना रहनेछ भने आज विपरीत लिङ्गीसँग चाहिँ तपाईहरूको सम्बन्ध केही राम्रो हुन सक्छ। अविवाहितहरूमा पनि आज केही न केही तपाईहरूमा चाहिँ आकर्षण शक्ति बढ्न सक्ने
सम्भावना रहनेछ अथवा आफ्ना मित्रहरूसँग चाहिँ आफ्ना भित्री कुराहरू खोल्न सक्ने सम्भावना रहन्छ। मन फुकाएर आफ्ना कुराहरू राख्दा राख्दै चाहिँ फेरि भोलिका दिनमा गएर आफूलाई घाटा पनि होला, त्यसमा चाहिँ विचार पुर्याउनु पर्छ। आफूबाट फाइदा लिन खोज्नेहरूबाट चाहिँ बचेर अगाडि बढ्नुपर्छ। धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो दिन तपाईहरूको हो। अनि आज सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय नराम्रो छैन। आज माङ्गलिक कर्ममा सहभागी हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। दाम्पत्य जीवन केही सुखद बन्न सक्ने दिन हो आजको दिनमा। र आज आफूले चाहिँ कुनै न कुनै लक्ष्य प्राप्तिका लागि अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। आम्दानी प्राप्तिका लागि तपाईहरू अगाडि बढ्नुहुन्छ र प्रशस्त आफूलाई लाभ हुन सक्ने सम्भावना रहन्छ। आर्थिक कारोबार आदिबाट पनि केही राम्रो होला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। दिमागी शक्ति बढ्न सक्छ। शरीर केही फुर्तिलो रहन सक्ने सम्भावना रहनेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि रहेको छ। आज कता कता आफूले चाहिँ रमाइलोमा चाहिँ समय व्यतीत गर्न सकिन्छ कि अथवा रमाइलो यात्रामा आफू निस्कन सकिन्छ कि भन्ने खालको दिन पनि रहनेछ। पहिरन र योग्यताले पनि केही न केही तपाईहरूको व्यक्तित्वमा चाहिँ निखारता ल्याउन सक्ने सम्भावना रहनेछ। आज भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। व्यावहारिक बन्न सकिन्छ। भन्न व्यापार आदिका क्षेत्रमा पूर्ण खराब समय तपाईहरूका लागि होइन। आज विशेष तपाईहरूले चाहिँ गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला, अझ आफूलाई केही राम्रो हुन सक्छ। तर तपाईहरू सरकारी पद ओहदामा काम गरिरहने व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ। आफूले छिटो बोल्ने काम चाहिँ नगर्नुहोला। दैनिक काम धन्दा आदिबाट पूर्ण घाटा चाहिँ हुँदैन, तर बानीमा कन्ट्रोल गर्नुपर्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। गृहिणी वर्ग आदिका लागि पूर्ण खराब दिन होइन। तपाईहरूका लागि आजको दिन सामान्य मान्न सकिन्छ। अनि आज विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेको मेहनत पूर्ण खेर जान्छ भन्ने खालको दिन होइन। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। अनि प्रवास क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ आजको दिनमा। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन, तर तपाईहरूले आजको दिनमा केही न केही सकारात्मक सोच राख्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्ने दिन रहेको छ। तपाईहरूको प्रगतिमा ईर्ष्या गर्नेहरूको संख्या बढे पनि आत्तिनु पर्दैन। आज आफ्नो काममा लगनशील भएर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आज तर्क विवाद आदिमा पनि आफ्नो जित हुन सक्ने सम्भावना चाहिँ रहन्छ। केही न केही दिमागी शक्ति बन्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज कुनै पनि प्रतिस्पर्धामा आफूले अगाडि बढ्दै गर्दाखेरि केही तयारीका साथमा चाहिँ अगाडि बढ्नुहोला। र आज तपाईहरूले कोही मित्रहरूको सहायता भने लिएर अगाडि बढ्नु राम्रो हुन्छ। अधिकार प्राप्तिका लागि गरिएको सङ्घर्ष केही न केही सार्थक रहन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज कार्यक्षेत्रमा अरूले गरे भनेका कुराहरूमा पनि तपाईहरूलाई चित्त बुझ्न सक्ने दिन चाहिँ रहनेछ। केही संयमी बनेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक होइन। आज तपाईहरूले चाहिँ विभिन्न धन प्राप्तिका लागि अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। आम्दानीका स्रोतहरू पहिल्याउन सक्ने सम्भावना पनि रहनेछ भने आज राम रमाइलोमा समय व्यतीत गर्न पनि तपाईहरू उत्सुक रहन सक्ने सम्भावना चाहिँ रहनेछ। अनि आर्थिक सामाजिक विभिन्न समस्याहरूको समाधान तपाईहरूले गर्न सक्ने सम्भावना रहनेछ। स्वास्थ्यमा पनि पूर्ण खराबीपन देखा पर्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा पुरुषार्थ देखाएरै आफू समाजमा अथवा कुनै पनि ठाउँमा स्थापित हुन सक्ने सम्भावना रहनेछ। आज विभिन्न चुनौतीहरूलाई पन्छाउन पनि सकिन्छ। घरिघरि आफूमा अहमता बढ्न सक्छ, घमण्डीपना बढ्न सक्छ। यसलाई चाहिँ हटाएर तपाईहरूले अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। र घर परिवारका सदस्यहरूले पनि तपाईहरूलाई राम्रो साथ सहयोग दिन सक्ने दिन चाहिँ रहन्छ आजको दिनमा।
र घर परिवारका सदस्यहरूले पनि तपाईहरूलाई राम्रो साथ सहयोग दिन सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्र तपाईहरूका लागि केही राम्रो मान्न सकिन्छ। वैदेशिक प्रयोजनका केही कामहरू अड्किरहेका छन् भने यी कामहरूलाई अगाडि बढाउने सोच तपाईहरूमा आउन सक्छ र कामहरू बन्न सक्ने सम्भावना रहन्छ। त्यसैले जागरुक बन्नु राम्रो हुन्छ। हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन्छ। शरीरमा ऊर्जा थपिन्छ, केही अशुभतामा कमी भएर जान्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्ने अथवा दक्षिण दिशातिर फर्किएर कामको सुरुवात गर्ने पनि तपाईहरूले गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा पनि केही राम्रो हुन्छ। आज सन्तति आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्ने दिन हो भने अचानक केही लाभ तपाईहरूलाई प्राप्ति हुन सक्छ। विशेष धनहरू प्राप्ति हुन सक्छ अथवा कहीँ तपाईहरूले चाहिँ सट्टापट्टा आदिका काममा अगाडि बढ्दाखेरि चाहिँ थोरै सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। त्यहाँ चाहिँ केही आर्थिक हानि पनि हुन सक्ला सट्टापट्टा आदिमा चाहिँ। अनि कर्मचारी वर्ग आदिका लागि सामान्य राम्रो हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। Sagittarius, धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रगतिमा ईर्ष्या गर्नेहरूले सामान्य दुःख दिन सक्ने दिन तपाईहरूका लागि रहे तापनि आत्तिनु पर्दैन। केही अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन रहेको छ। तर अवसरहरूले पछ्याए पनि केही चुनौतीहरूसँग आफूले जुझ्नु पर्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक होइन। त्यसैले आज सन्तति आदिबाट राम्रो साथ सहयोग अभिभावक वर्ग आदिले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आज विशेषतः सन्तति आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आर्थिक पनि आफूले केही न केही व्यय गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। दाजुभाइ आदिको प्रगतिको समाचार आफूले सुन्न सक्ने सम्भावना रहन्छ अथवा केही शुभ समाचारले मन प्रसन्न रहन सक्ने सम्भावना पनि रहन्छ। आज बौद्धिक क्रियाकलाप आदिमा आफ्नो दिलचस्पी जाग्न सक्ने दिन पनि रहनेछ। दिमाग लगाएर गर्ने कामबाट तपाईहरूलाई लाभ मिल्छ ज्यादा तपाईहरूले बल लगाउने क्षेत्रहरूमा भन्दा। अनि आज लेखन क्षेत्रमा अगाडि बढ्दै व्यक्ति हुनुहुन्छ, प्रकाशन क्षेत्रमा हुनुहुन्छ तपाईहरू अथवा पत्रकारिता काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। ज्ञान गुण आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सक्रिय रहने व्यक्तिहरूका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। प्राविधिक शिक्षाको उपयोग गर्न सकिन्छ। विशेषतः आजको दिनमा सृजनात्मक सफलता मिल्न सक्छ। त्यसो गरेर अगाडि बढ्दा तपाईहरूलाई अनि साथीहरूसित तपाईहरूको चाहिँ केही न केही ज्ञानहरू बाँडिन सक्ने सम्भावना रहन्छ। यानि कि आफूले चाहिँ आफूसँग भएको ज्ञान तपाईहरूले बाँड्न सक्ने सम्भावना रहन्छ। अनि तार्किक विषयमा केही छलफल हुन सक्ने दिन पनि हो आजको दिनमा। व्यावसायिक क्षेत्रहरूमा खटिरहने व्यक्तिहरूका लागि व्यवसायसँग सम्बन्धित केही ठोस परिणामहरू देखा पर्न सक्छ। तपाईहरूलाई लाभ हुन सक्छ कि भन्ने खालको दिन पनि रहनेछ। आज तपाईहरूले गुरुजन आदिको मार्गदर्शन आदिलाई अवलम्बन गर्नुभयो भने छात्र छात्रा आदिलाई पनि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूका शुभचिन्तकहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले अरूको मात्र भर पर्नु चाहिँ राम्रो हुँदैन कुनै पनि काममा, नत्र फेरि तपाईहरूका कामहरू बन्न लागेको पनि रोकिन सक्छ। वैदेशिक क्षेत्र भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा नीलो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर तपाईहरूले अगाडि बढ्नुहुन्छ भने विशेष राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। अनि आजको दिनमा गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो छैन। तपाईहरूले पनि घरका काम धन्दा आदिबाट केही खुसी महसुस गर्न सक्ने दिन रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आम्दानीका केही मार्गहरू चाहिँ तपाईहरूको अवरुद्धहरू भइरहेका थिए भने त्यसलाई पनि सुधार गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि पनि पूर्ण खराब दिन चाहिँ होइन। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। Capricorn, मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज जिद्दीपनालाई तपाईहरूले त्यागेर अगाडि बढ्दा बिग्रन लागेका कामहरू बन्न सक्ला, नत्र फेरि तपाईहरूलाई अलिकति कार्यक्षेत्रहरूमा चुनौती र समस्याको चाहिँ सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसमा तपाईहरूले विशेष ध्यान पुर्याउनु होला। आज घरायसी काम धन्दा आदिका लागि आफूले ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। पूर्ण आत्तिने दिन चाहिँ होइन तपाईहरूका लागि। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव चाहिँ सामान्य मात्र सकारात्मक मान्न सकिन्छ। त्यसैले आज घरिघरि मन विचलित भए तापनि आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा खटिरहने व्यक्तिहरूले केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। सन्तान पक्षको मायामा केही कमी आउन सक्ने सम्भावना रहनेछ। आज अभिभावक वर्ग आदिको चाहिँ आशीर्वाद लिनु तपाईहरूका लागि विशेष राम्रो पनि हुन्छ। मनोरञ्जन र खेलबाड प्रति आज मन आकर्षित हुन सक्ने सम्भावना रहन्छ। इच्छा पूरा गर्नका लागि अलिकति हम्मे धौधौ पर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। गर्नुपर्ने मुख्य काममा अगाडि बढ्नुभन्दा आज छिटपुट सानातिना कामहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ, अथवा अरूकै काममा चाहिँ आफूले ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। रोमान्स र प्रेम प्रसङ्गमा समेत केही नरमाइलोपन तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। त्यसैले आजको दिनमा बाणीमा केही कन्ट्रोल गर्नुपर्छ। छिटो बोल्ने काम नगर्नुहोला। आज केही निर्णय दिनुभन्दा पूर्व तपाईहरूले निकै सोचेर अगाडि बढ्दा राम्रो हुनेछ। आज ताके अनुरूप कामहरू नबन्न पनि सक्छ। आज तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण खराब दिन होइन। तपाईहरूले चाहिँ केही लाभ लिन सक्ने सम्भावना रहन्छ। आफूले गरेको कामबाट दोस्रो व्यक्तिहरूले पनि चित्त बुझाउन चाहिँ सक्लान्। तर तपाईहरू घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ। घर परिवारका सदस्यहरूको साथमा रहिरहँदाखेरि चाहिँ अलिकति तपाईहरूले आफ्ना नजिकका व्यक्तिहरू टाढिएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने केही आफूलाई राम्रो हुन्छ। विभिन्न अशुभतामा कमी भएर जान्छ। काम गर्ने जोस र जाँगर बढेर जान्छ। सकारात्मक सोचहरू आउन सक्छ। यसरी अगाडि बढ्नुहोला। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा केही राम्रो हुन सक्छ। आजको दिनमा आज तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। तर तपाईहरूका लागि चाहिँ पूर्ण खराब दिन होइन। तपाईहरूले चाहिँ केही न केही आफ्ना काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि पनि पूर्ण नरमाइलो महसुस चाहिँ गर्न सक्नुहुन्न। तर शत्रु पक्षको चाहिँ चलखेललाई तपाईहरूले विचार चाहिँ गर्नुपर्छ। यसमा चाहिँ सतर्क रहनुपर्छ। आज विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन हो, धेरै राम्रो दिन होइन। त्यसैले घरिघरि अल्छीपनाहरू बन्न सक्ला। पठन पाठन आदिको क्षेत्रमा यसमा विचार पुर्याउनु होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज काम गर्दै जाँदाखेरि तपाईहरूका चाहिँ विचारहरू परिवर्तन ज्यादा हुन सक्छ। नौलो प्रकृतिको काम गर्नका लागि तपाईहरूमा चाहिँ केही सोच उत्पन्न हुन सक्ने सम्भावना रहन्छ र त्यस्तै कामहरू शुभारम्भ गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक होइन। त्यसैले नयाँ काम सुरु गर्ने समय सामान्य चाहिँ हो, तर तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढेको राम्रो हुन्छ। आज यसका लागि चाहिँ मध्यम समय तपाईहरूको हो। अनि आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय उत्तम मान्न सकिन्छ। तपाईहरूले चाहिँ मेहनत गरेर अगाडि बढ्दै हुनुहुन्छ भने केही न केही आशा ज्यादा राखेर अगाडि बढ्न सक्ने दिन हो। साथी भाइ इष्ट मित्र आदिको राम्रो साथ सहयोग तपाईहरूले जुटाउन सक्ने सम्भावना रहनेछ, अथवा उनीहरूले जुटाइदिनेछन्। आज नयाँ उद्योग धन्दा अथवा रचनात्मक
कामहरूमा जुट्दै गर्दाखेरि चाहिँ कोही न कोही व्यक्तिहरूको साथ लिएर अगाडि बढ्दा राम्रो हुन्छ र मात्र परिश्रम गरे अनुरूप आफूलाई उपलब्धि मिल्न सक्ने सम्भावना रहन्छ। अनि दोस्रो व्यक्तिबाट फाइदा लिने प्रयत्न गर्न सक्ने दिन हो। तपाईहरूले आज अरूको चित्त दुखाउने काम चाहिँ नगर्नुहोला। रोकिएका कामहरूलाई पुनः सुरु गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। कृषि क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। परिश्रम र लगानी गर्नुपर्छ कि तपाईहरूले पनि भन्ने खालको दिन रहनेछ। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने विशेष केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ, अथवा वैदेशिक प्रयोजनका केही नबनेका कामहरू पनि बन्न सक्छ कि त्यसका लागि आफूले गर्नुपर्ने प्रयास चाहिँ गरेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूले चाहिँ कुनै न कुनै कर्मचारी वर्ग हुनुहुन्छ भने पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो हुन सक्ने सम्भावना रहनेछ। शत्रु पक्षहरू केही कमजोर रहन सक्ने दिन पनि हो आजको दिनमा, तर तपाईहरूमा अलिकति अहमता बढ्न सक्छ, रिस राग घमण्डपन बढ्न सक्छ। यसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्दाखेरि मात्र राम्रो हुन्छ, नत्र झै झगडा आदिमा पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजको दिनमा नीलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा तपाईहरूलाई के राम्रो हुन सक्ने सम्भावना रहनेछ। दाम्पत्य सुखमा वृद्धि गराउनका लागि गरेको उपाय सार्थक हुन सक्छ। अनि आज प्रेमी प्रेमिकाका लागि पनि समय नराम्रो होइन। अनि तपाईहरू छात्र विद्यार्थी वर्ग आदिले पनि केही न केही लाभ लिन सक्ने सम्भावना रहन्छ। पठन पाठन आदिका क्षेत्रमा आफू सक्रिय रहन सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्ग आदिले पनि घरको काम धन्दा आदिमा खट्न सक्ने दिन हो विशेष गरेर, र तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ। घर परिवारका सदस्यहरूले पनि खुसी दिन्छन्। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवान श्री गणेश। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको मेहनतले भविष्यमा राम्रो नाम र प्रतिष्ठा तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। त्यसैले केही योजनाहरू बनाउनु भएको छ र अगाडि बढ्ने चाहिँ तपाईहरूले सोच बनाउँदै हुनुहुन्थ्यो र अलिकति झुकझुक तपाईहरू भइराख्नु भएको थियो भने चाहिँ आज अगाडि बढ्दा राम्रो होला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि देखिन्छ। आज शान्त बनेर आफू अगाडि बढ्न सकिन्छ। अरूले पनि आफूलाई प्रसन्नता दिलाउन सक्ने सम्भावना रहनेछ। आम्दानी बढ्न सक्ने दिन पनि हो। आजको दिनमा आर्थिक कारोबार आदिबाट सामान्य लाभ मिल्न सक्ने सम्भावना रहनेछ। उठ्नुपर्ने रकम हात लागि हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा गरेका कामबाट राम्रै लाभ मिल्न सक्छ। आज श्रमिक वर्ग आदिले पनि खुसी महसुस गर्न सक्ने दिन हो। श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले मिष्ठान्न भोजनको अवसर प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। दैनिक खानपान आदिलाई पनि सुधार गर्न चाहिँ सक्नुहुन्छ। आज तपाईहरूले काम गर्दा गर्दै त्यो कामलाई छोडेर अर्को काम समात्न चाहिँ सक्ने सम्भावना पनि रहन्छ। यो सोच तपाईहरूमा आउन सक्छ, तर यो सोच तपाईहरूले चाहिँ अलिकति आउन नदिएको चाहिँ राम्रो हुन्छ, नत्र मनमा बसाइ सर्ने अथवा सरु आउने सोचले चाहिँ भोलिका दिनमा गएर तपाईहरूलाई बिगार्न सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूमा केही न केही आँट र हिम्मत पनि आउन सक्छ। जस्तो सुकै सङ्कटलाई पनि पार लगाएर अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। शुभचिन्तकहरूको भावनालाई व्यवस्था चाहिँ गर्नु हुँदैन। फेरि यसो गर्न थाल्नु भयो भने दुःख पाइएला। आज सामान्य खर्च बढ्न सक्ने दिन पनि रहनेछ। विवादित विषयहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले बोलीको भरमा कामहरू चाहिँ बनाउन सक्ने दिन पनि रहनेछ, तर हरेक काम गोप्य तरिकाले आफूले गरेर अगाडि बढ्नुपर्छ। यसो भयो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। केही अशुभतामा कमी पनि भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला। यो भए पनि राम्रो हुन्छ। आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो हो। त्यसैले तपाईहरूलाई पनि केही खुसी मिल्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका बीचका केही समस्याहरूलाई हल गर्न चाहनुहुन्छ भने तपाईहरूका समस्याहरू हल हुन सक्छ र तपाईहरूलाई पनि केही खुसी मिल्न सक्ने सम्भावना
रहन्छ। इच्छा आकांक्षाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहनेछ। विद्यार्थी वर्ग आदिले पनि केही न केही लाभ लिन सक्ने दिन हो। आजको दिनमा पठन पाठन आदिका क्षेत्रमा ज्यादा सक्रिय भएर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। प्रवास क्षेत्र राम्रो मान्न सकिन्छ। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। सामान्य बाधा व्यवधानलाई तपाईहरूले हटाएर अगाडि बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दिन सबैको शुभ रहोस्। म